मेरो दाइ कजिन ब्रदर को बिहा चाहिँ नि मेरो श्रीमतीको दिदीसँग भएको। त्यो बिहामा चाहिँ नि मेरो श्रीमतीले मलाई देख्या, मैले उसलाई देख्या, दुवैजनाले मन पराएको। तर बिहा गर्नलाई चाहिँ नि एक वर्षपछि मात्र बिहा गऱ्यौँ हामीले, किनभने मैले के भने मेरो एक वर्ष जति विदेश जानुपर्ने थियो, हार्वर्डमा जानु थियो, युएनमा जानु थियो, आर्थिक वित्तीय सम्बन्धी प्रणाली कस्तो छ हेर्नु थियो। फर्केर आएपछि मात्रै बिहा गर्छु, पर्खिने भए पर्ख, नभएदेखि नपर्ख भनेपछि सी वेटेड। अनि एक वर्षपछि हामीले बिहा गऱ्यौँ। अब बिहा गरेको पनि 60 वर्ष लाग्यो होला। तर 4 वटा बच्चाहरू हुर्काउने, तिनीहरूको चाहिँ नि उचित संस्कार दिने, तिनीहरूको हेल्थको हेरचाह गर्ने, त्यो मेरो श्रीमतीको धेरै ठुलो देन छ। उसको चाहिँ नि एउटा सबैजनाले के भन्छ भने सी एज ए गोल्डन टच, जे छोयो त्यो सफल हुने। अब एउटा सम्रान्त फ्यामिलीमा हुर्किएको केटी भान्सा मान्छ नदिने, हात पोल आगोले हात पोल्ला, छैयाँ भएर तेलले उपछिटाले दाग बस्ला भनेर त्यस्तो मान्छे पछिबाट कुकिङमा इन्ट्रेस्ट भएर मेरो घर चाहिँ नि बहुतै प्रसिद्ध थियो भेरी टेस्टी फुडको लागि। आफै गएर पकाउँथ्यो उसले, धेरै घरबारहरू जोडियो, धेरै घरहरू बनाइयो, छोराहरूलाई घर बनाइयो, त्यस्तो त्यस्तो सबै उसको ठुलो देन छ। जिन्दगीमा सुख दुःख त भइरहन्छ, तर त्यो दुःख परेको बेलामा ढाडस दिने, निरुत्साहित नहुनु, नउत्साहहरू सकारात्मक बनाऊ भन्नेमा मेरो श्रीमतीको चाहिँ नि भूमिका बहुतै राम्रो थियो। अहिले क्यान्सर भए पनि ऊ 6 वर्षसम्म बाँचेकै कारण के छ भने, एउटा त गुड ट्रिटमेन्ट, त्यसपछि फ्यामिली सपोर्ट। हरेक दिन जस्तो एउटा छोरी, एउटा ज्वाइँ, एउटा नाति, एउटा नातिनी आइरहन्छन्, बुहारीहरू आइरहन्छन्, त्यस कारणले उसलाई चाहिँ त्यो न्यासो लाग्न दिँदैन। सबैको मन जित्न सक्ने, सबैले साह्रै नै माया गर्ने त्यस्तो भूमिका रह्यो उसको। राति राति साह्रै चिन्ता लाग्छ कहिलेकाहीँ सम्झेर, तर अगाडि देखाउँदिन। उहाँलाई त चेयर चेयर पै गर्नु पऱ्यो नि, ठिक छ सबै ठिक छ भन्छु। दिनको 3-4 चोटि जान्छु कोठामा, बिहान जुरुको उठेर जान्छु, दिउँसो जान्छु, राति जान्छु, खोजी पनि रहन्छ उसले। 60 वर्षको चाहिँ नि सँगै बिताएको जीवन स्पेसल हुँदो रहेछ त्यो। अब के हुने हो, किनभने अब ब्याङ्कको डाक्टरहरूले त 3 वर्ष ट्रिटमेन्ट गरेपछि अब 6-7 महिना मात्रै सायद भन्ने कुरा दिएको थियो नि। अब त्यसमा त बडा चिन्ता थियो, तर त्यो अब अहिले त अर्को 3 वर्ष भइसक्यो, त्यस कारणले अब त अर्को 3 वर्ष पनि जान्छ कि भन्ने जस्तो पनि लाग्छ कहिलेकाहीँ। तर सबभन्दा चिन्ता त के हो भने, के गरी इफ सी इज नो मोर, घर कसरी चलाउने होला, जुन एउटा होल फ्यामिलीको एउटा चुम्बक जस्तो सबैजना यहाँ आउने, त्यो सबै भङ्ग हुन्छ कि भन्ने जस्तो, उसैलाई हेर्न भनेर छोरा बुहारी ज्वाइँ नाति नातिनी सबै आउँछ, आफ्टर सी इज गन त म त एक्लो पर्ने हो कि भन्ने त्यस्तो एउटा कहिलेकाहीँ चिन्ता आउँछ। अब धेरै परिवर्तन देखियो लाइफमा, अब त्यो त जस्तो परिवर्तन आयो पनि त्यसलाई बिहोर्नै पर्यो, बिहोर्छु। नभई नहुने रहेछ हेरचाह गर्नलाई, वाइफले हस्बेन्डको हेरचाह गर्ने नगरी नहुने रहेछ, हस्बेन्डले वाइफको हेरचाह नगरी नहुने रहेछ, त्यो दुइटा एउटा मिस हुँदाखेरि त साह्रै गाह्रो हुने रहेछ। तर धेरै साथीहरू छन् आफ्नो चाहिँ अर्धाङ्गिनीको डेथ भएपछि साह्रै लस्ट भएको कि, सँगै भएको हुनाले, नेक्स्ट रुममा भएको हुनाले अहिलेसम्म एक्लो फिल भएको छैन, सँगै छ, उहाँहरूको कोठामा छ भन्ने, सी इज डियर भन्ने, सी इज नो मोर भन्ने फिलिङ भएको छैन मलाई। आफ्टर सी कस्तो फिल हुन्छ थाहा छैन, एउटा साह्रै धक्कै पर्छ परलाई।